नमस्ते सबैजनालाई। हाम्रो साई कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटको यो भिडियो श्रृङ्खलामा सबैजनालाई स्वागत छ। आज हामीले एउटा टपिक लिएर आछौँ, यो माइक्रोसफ्ट पावर पोइन्ट सम्बन्धी छ, जसको नाम चाहिँ हाम्रो रिहर्स टाइमिङ छ। ल, योभन्दा अगाडिको क्लासमा हामीले माइक्रोसफ्ट पावर पोइन्टको बारेमा बेसिक जानकारीहरू हेरेका थियौँ। कसरी त्यहाँभित्र लेख्ने, कसरी स्लाइड सो गर्ने। ल, यदि छुटेको छ भने पहिलो भिडियोमा गएर हेर्नुहोला। यो भिडियोको लागि चाहिँ हामीलाई केही टेक्स्टहरू आवश्यक पर्छ। मैले चाहिँ यहाँ माइक्रोसफ्ट वर्डमा अगाडि नै लेखेर राखेको छ, हेर्नुहोला है। इनपुट डिभाइसको बारेमा छ यो। देयर आर डिफ्रेन्ट टाइप अफ इनपुट डिभाइसेस। लोजिस्टिक ट्र्याकबल, बारकोड रिडर, बायोमेट्रिक्स, टच स्क्रिन, RFID रिडर, VR हेलमेट एन्ड ग्लोभ्स, यसै हामीले 7वटा जति राखेका छौँ। हुन त थुप्रैवटा इनपुट डिभाइसहरू हुन्छ, समय धेरै लाग्ने हुनाले हामीले अहिले थोरै मात्रै राखेका छौँ। तपाईँहरू पनि यसरी आफ्नो विषय सम्बन्धी के छ त्यो माइक्रोसफ्ट वर्डमा लेखेर राख्नुहोला। त्यसपछि त्यसलाई हामीले पावर पोइन्टमा राख्नुपर्ने हुन्छ। यसलाई कपी पेस्ट गरेर पावर पोइन्टमा राख्ने। हेर्नु, मैले पावर पोइन्टमा राखेको छु। 1 नम्बरमा इनपुट डिभाइस, 2 नम्बरमा लोजिस्टिक ट्र्याकबल, 3 नम्बरमा बारकोड रिडर, 4 नम्बरमा बायोमेट्रिक्स, 5 नम्बरमा टच स्क्रिन, 6 नम्बरमा RFID रिडर, 7 नम्बरमा VR हेलमेट एन्ड ग्लोभ्स। यसै राख्नु होला। तपाईँले कपी पेस्ट गर्नुपर्छ। हामीले सिम्पल तरिका छ हैन, गाह्रो केही पनि छैन। यसलाई मेटाएर हेर्नु एकचोटि, हेर्नु, मेटाउनु, अनि माइक्रोसफ्ट वर्डमा जाने, इनपुट डिभाइस लेखेको छ हेर्नु, अनि हामीले यहाँ इनपुट डिभाइस भनेर लेख्ने, इनपुट डिभाइसेस, अनि यहाँ लेखेर राखेको छ। यसलाई सिलेक्ट गर्ने, कपीमा जाने, अनि माइक्रोसफ्ट पोइन्ट यहाँ यसलाई मेटाउने। हेर्नु, यो सुरुमा त मेटेकै हुन्छ हैन, खाली बक्स, दुईटा बक्स हुन्छ सुरुमा, एउटा टाइटल बक्स, एउटा सब टाइटल बक्स। टाइटल बक्समा हामीले इनपुट डिभाइस लेख्यौँ, यसमा हामी पेस्ट गरिदिने अनि त्यो आउँछ। यसलाई बक्सलाई ठुलो पार्ने, रिसाइज गर्ने, हाइट पनि बढाउने यसको, अनि अक्षरको साइजलाई पनि यहाँबाट सिलेक्ट गरेर यहाँबाट बढाउन सकिन्छ, घटाउन सकिन्छ, अनि पुरै कलरहरू चेन्ज गर्न पनि सकिन्छ यहाँबाट। ल, अनि तपाईँको यसलाई क्विक स्टाइल पनि दिन सकिन्छ। हेर्नु, यो स्टाइलहरू दिन सकिन्छ, यसलाई राम्रो देखिन्छ। यसरी राख्नु होला आफ्नो कन्टेन्टहरू। अब हामी आफ्नो विषयवस्तुमा जाउँ। स्लाइड सोमा हाम्रो रिहर्स टाइमिङ छ हैन। यो भनेको चाहिँ के हो भन्दाखेरि हामी टाइमलाई रेकर्ड गर्छौँ हैन। हामी स्लाइड सो गर्ने बेलामा हामी आफ्नो टाइमहरूलाई हामी रेकर्ड गरेर राख्छौँ फर इच स्लाइड हैन। वी रेकर्ड द टाइम फर इच स्लाइड एन्ड युज द रेकर्डेड टाइम to advance the slide automatically when we present the slide to the audience हैन। अब भन्न खोजेको के हो भन्दाखेरि हामीले फर इच स्लाइड हामी तपाईँ देख्नु भएको छ, यो यतातिर साइडमा 1 2 3 4 5 6 7 8 हामी यो स्लाइडहरू भन्छ। हामी होम ट्याबबाट स्लाइडहरू थप्न सकिन्छ। हेर्नु, यो यहाँबाट थप्न सकिन्छ। अनि हाम्रो फर इच स्लाइड, यो सबै स्लाइडको लागि हामीले टाइमहरू रेकर्ड गर्छौँ। अनि त्यो टाइमहरूको आधारमा हामी स्लाइडहरूलाई जब स्लाइड सो गर्छौँ हामी यहाँ फ्रम बिगिनिङ्स हैन, अनि त्यो आफसाफ के हुन्छ, बढ्दै जान्छ। हामीले स्लाइडलाई एडभान्स गरेर हुनु पर्दैन। सामान्यतया हामीले माउसको लेफ्ट बटन क्लिक गरेर एरो कीबाट हामी स्लाइडहरूलाई एडभान्स गर्छौँ, अगाडि बढाउँछौँ हामी, त्यो गर्नु पर्दैन। ल, हामी यसलाई सुरु गरौँ है। यो रिहर्स टाइमिङमा जाने, हामी हैन 1 नम्बरमा छौँ, 1 नम्बर स्लाइडमा छौँ, यहाँ जाने, हामी यसमा जाने, रिहर्स टाइमिङ। ल, हेर्नु, तपाईँ माथि देख्नु भएको छ हैन, यहाँ टाइमिङ सुरु भइसकेको छ। यो
यो 1 नम्बर स्लाइडको लागि छ यो टाइम हैन। हेर्नु यहाँ पुश गर्न सकिन्छ, पुश गर्न सकिन्छ टाइम 9 सेकेन्ड भइसकेछ यसको। यहाँ बिचमा देखिरहेछ हामीले पुश गर्यौं, यसलाई रिज्युम गर्नु भनेर देखिरहेछ है। अब यसलाई रिज्युम गर्ने हेर्नु हैन। अब कति सेकेन्ड भयो हाम्रो पहिलो नम्बर स्लाइडको लागि 10 सेकेन्ड भइसकेछ माथि। यति पर्याप्त छ भने अनि हामी अगाडि बढ्ने। हेर्नु माथिबाट यहाँ थिचेर नेक्स्टमा जाने, नेक्स्ट थिचेर अनि अगाडि बढ्ने हेर्नु ल। त्यसपछि 2 नम्बर स्लाइड आयो। यसको पनि फेरि टाइम सुरु भइरहेछ, रेकर्डिङ भइरहेछ यसको हैन। सुरुबाट सुरु हुन्छ, फेरि स्लाइड बढ्दै जान्छ, यो सुरुबाट सुरु हुन्छ हैन। 12 सेकेन्ड फेरि अगाडि बढ्ने हेर्नु यो 3 नम्बर। अब फेरि सुरु भयो यहाँ टाइम हैन ल। जम्मा टाइम यहाँ देखिरहेछ 43 सेकेन्ड 44 सेकेन्ड हैन ल। फेरि अगाडि बढ्ने अनि फेरि यसको लागि पनि टाइम देखिरहेछ माथि हेर्नु हैन। जम्मा हाम्रो 57 सेकेन्ड भइसकेछ है। यसको यो स्लाइडको लागि चाहिँ 8 सेकेन्ड 10 सेकेन्ड भइरहेको छ, 1 मिनेट भइसकेछ जम्मा। फेरि अगाडि बढ्ने हेर्नु ल। अनि यसको लागि पनि फेरि सुरु भयो टाइमिङ यहाँ हैन। यहाँ पुश गर्न सकिन्छ, रिज्युम गर्न सकिन्छ अनि यहाँ हाम्रो रिपिट पनि गर्न सकिन्छ। यसलाई फेरि दोहोऱ्याउन सकिन्छ यो स्लाइडको लागि हेर्नु यहाँ रिपिट गर्नु फेरि यसको लागि के भयो रिपिट भयो समय हैन। यो स्लाइडको लागि रिपिट भयो हेर्नु रिपिट फेरि रिपिट गरौँ हामी ल हेर्नु। त्यसपछि हामी नेक्स्टमा जाने हैन। नेक्स्टमा जाने अर्को सुरु भयो हेर्नु यो अर्को स्लाइड सुरु भयो ल। फेरि नेक्स्टमा जाने ल। जम्मा यति समय भइसकेछ हाम्रो। फेरि नेक्स्ट गर्ने अनि अब एउटा बक्स आउँछ हेर्नु यहाँ। जम्मा हाम्रो समय 1 मिनेट 38 सेकेन्डको भएको छ। अनि यो स्लाइडहरुमा राख्ने कि नराख्ने भनेर सोधिरहेछ। एस गर्नु होला हैन ल। हाम्रो स्लाइड सटर भ्यू आइरहेछ हेर्नु यो हैन। सानो सानो थम्बनेलहरु देखिरहेछ स्लाइडहरुको। अनि यहाँबाट हामीले नर्मल भ्यूमा जान सकिन्छ हेर्नु यो ठाउँबाट नर्मल भ्यूमा जाने हैन। नर्मलमा आइरहेछ। यहाँबाट फेरि वापस स्लाइड सटरमा आउन सकिन्छ। अब हामी यसलाई के गर्छौं भन्दाखेरि हामी यसलाई स्लाइड शो ट्याबमा छौं। हामी यसलाई फ्रम बिगिनिङ गर्ने, फ्रम बिगिनिङबाट सुरु गर्ने स्लाइड शो। अनि हाम्रो आफसाफ स्लाइड शो एडभान्स हुँदै जान्छ। स्लाइडहरु एकपछि अर्को गरेर आफसाफ आउँदै जान्छ। त्यो समयको आधारमा हामीले दिएको समयको आधारमा हामी कति समय छुटाएका थियौं स्लाइडहरुलाई, त्यो समयको आधारमा अनि त्यो आफसाफ के हुन्छ स्लाइडहरु बढ्दै जान्छ। हेर्नु होला हाम्रो इनपुट डिभाइसको बारेमा आइरहेछ है। अर्को स्लाइड सुरु भयो। हामीले त्यो सेकेन्ड दिएका थियौं यो नम्बर 1 स्लाइडलाई जति सेकेन्ड दिएका थियौं त्यो सेकेन्ड पछि अनि अर्को स्लाइड सुरु भयो। अनि यसरी के हुन्छ हाम्रो बढ्दै जान्छ हेर्नु। अब अहिले चाहिँ म स्किप थिच्छु। किबोर्डमा स्किप की हुन्छ बिचमा बन्द गर्नलाई चाहिँ स्किप की थिच्नु पर्छ ESC। त्यो चाहिँ किबोर्डको माथि टप लेफ्टमा हुन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो स्लाइडहरुलाई आफसाफ एडभान्स गर्ने हो भने चाहिँ यहाँ टिकमा गर्दिने युज टाइमिङमा। अनि यदि एडभान्स गर्नु छैन भने यसलाई हटाउने। यसरी हटाएर फ्रम बिगिनिङ गर्नु होला। अनि यो आफसाफ बढ्दैन। स्किप थिचे मैले हेर्नु यो आफसाफ बढाउनलाई चाहिँ हामीले त्यो टाइमहरु यो जति पनि टाइम दिइराछ यहाँ 22 सेकेन्ड 15 सेकेन्ड 13 सेकेन्ड एकपछि अर्को आउनलाई आफसाफ हैन। बिना किबोर्ड माउस नथिचिकन यसलाई चाहिँ टिकमा गरेर अनि यहाँ फ्रम बिगिनिङबाट सुरु गर्ने है। त्यसपछि हाम्रो अरु पनि थुप्रै अप्सन हुन्छ यो हैन। हाम्रो फ्रम करेन्ट स्लाइड भनेको चाहिँ जस्तै यो बारकोड रिडरबाट सुरु गर्नु छ भने यहाँ फ्रम करेन्ट स्लाइडमा जाने। त्यो कस्टम सो पनि हुन्छ यहाँ हेर्नु यहाँ
कस्टम स्लाइड सोमा जाने हेर्नु यहाँ कस्टम सोमा जाने त्यसपछि न्यूमा जाने अनि कुन सो गर्न चाहनुहुन्छ कस्टममा जस्तै म 4 नम्बर राखेँ मैले यसमा 6 नम्बर राखेँ हैन अनि ओके गर्नु होला अनि तिनीहरु मात्रै के हुन्छ सो हुन्छ अरु कुनै पनि स्लाइडहरु सो हुँदैन क्यान्सल गर्छु म क्लोज हैन होम ट्याब हैन अनि नर्मल सो अनि सेभ गर्न चाहिँ नबिर्सनु होला फाइलमा गएर हामीले सेभमा जाने हैन हेर्नु सेभ हैन सेभ एज पनि गर्न सकिन्छ यदि नाम चेन्ज गरेर सेभ गर्नु छ भने अर्को नामबाट मैले चाहिँ यहाँ सेभ गरेर राखिसकेको छ त्यही भएर देखाइरहेको छ इम्पोर्ट डिभाइस भने सेभ एज गर्नु होला हैन अनि तपाईको यहाँ हामीले नाम दिने फाइलको नाम दिने एउटा कुनै नाम दिने रिहर्स टाइमिङ्स हैन अनि सेभ गरिदिने सेभ हुन्छ हस् यो भिडियो श्रृङ्खलामा हामी यति नै गरौँ अर्को भिडियो चाँडै लिएर आउने छौं साई कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटको मार्फतबाट यो भिडियो हैन तपाईहरुले पढ्दै हुनुहुन्छ अनि यो भिडियो हेरेर मात्रै काफी हुँदैन हामी त बेसिक कुराहरु मात्रै छ यिनीहरुमा भिडियोहरुमा अनि तपाईहरुले साई कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटमा हैन आउनै पर्छ पढ्नलाई हस् धन्यवाद है।